हजुर क्रीको हामी ट्रेलर रिलिजमा छौँ, ट्रेलर हेर्दैछौँ। आजसम्म क्रीका दुईवटा पोस्टर मात्र सार्वजनिक भएको छ, फर्स्ट लुकको रूपमा, पोस्टरको रूपमा जसरी बुझौँ। आज ट्रेलर आउँदैछ र आज ट्रेलर आइसके पछाडि फिल्म मार्कको 26 गते देशभरिका हलमा प्रदर्शन हुने भएको छ र बडो खुसीको कुरा, नेपाली चलचित्र क्षेत्रलाई नै एक किसिमको चलायमान बनाउने फिल्म क्री बनेको छ। बहुप्रतीक्षित र बहुचर्चित भन्ने शब्द कुनै चलचित्रका लागि ठ्याक्कै मिल्छ र भन्नुपर्ने सही चलचित्रका लागि यो दुई शब्द हो भने क्रीका लागि हो भन्ने कुरा देखिया छ। बहुचर्चित पनि हो, बहुप्रतीक्षित पनि हो क्री, किन भन्दा जो कसैको चासोमा क्री पर्या छ। क्रीका लागि, क्रीका कुरा गर्दाखेरि सबैले ध्यान दिएका छन्। क्रीसँगै जुझ्न आउने चलचित्रहरू अथवा क्रीसँगै चल्ने चलचित्रहरू, एक दुई हप्तापछि चल्ने, एक हप्ता अगाडि चल्ने चलचित्रले पनि सोच्न थालेको हामीले पाएका छौँ। र क्रीको कुरा गर्दा पत्रकारहरूले पनि बढी चाख दिएको छ, क्रीका कुरा गर्दा फिल्म मेकरहरूले पनि चाख त्यति नै दिएको छ र आम दर्शकले पनि त्यति नै प्रतीक्षा गरेका छ, चाख दिएको छ क्रीका लागि। र यो वर्षकै सबैभन्दा चर्चित र बहुप्रतीक्षित चलचित्र क्रीमा तपाईँहरू हुनुहुन्छ, एकचोटि जोरदार ताली क्रीका लागि। अब यसको व्यापार हेर्न बाँकी छ, फिल्म हेर्न बाँकी छ, त्यसपछि थप चर्चा गर्न बाँकी छ। तर अहिले क्रीको बारेमा जे देखियो मैले तपाईँहरूलाई त्यो कुरा भने र क्रीको टिमलाई आज म यहाँ तपाईँहरूलाई चिनाउने भएको छु र क्रीसँगै मैले केही पत्रकार साथीहरू अथवा युट्युब सञ्चालन गर्ने, युट्युबमा कार्यक्रम गर्ने केही पत्रकार मित्रहरूलाई मैले रिक्वेस्ट गर्नुपर्ने भएको छ। आज सबैजना हुनुहुन्छ, म थोरै रिक्वेस्ट गर्छु मेरा केही शब्दमा, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु। धेरै कलाकारहरूले भन्नुभएको छ कि हाम्रो बदनाम बेइज्जत हुँदै गएको छ, परिवारमा पनि अप्ठ्यारो पर्न थाल्या छ, समाजमा पनि अप्ठ्यारो पर्न थाल्या छ। हामीलाई इन्टरभ्यू लागि भनिन्छ, हामी जान्छौँ, प्रश्नहरू त्यस्ता आउँछन् जुन प्रश्नको उत्तर नदिकन बस्न सकिन्न, एक हिसाबको प्रश्न दिइया हुन्छ, काटकुट गरेर अर्को हिसाबमा देखाइन्छ र त्यसरी आउँदाखेरि हामीलाई गाह्रो भयो भन्ने हिसाबमा धेरै कलाकारहरूले भनिरहनु भएको छ। त्यही भएर युट्युबमा कार्यक्रम सञ्चालन गर्ने पत्रकार साथीहरूलाई हार्दिक आग्रह, अथवा जसले यस्तो पत्रकारिता गर्नु भएको छ तपाईँहरूलाई हार्दिक आग्रह, तपाईँहरूको लाइक्स बढ्ला, कमेन्ट बढ्ला, भ्युअर्सहरू बढ्लान्, केही कमाइ पनि होला, तर त्यसले गर्दा कलाकारको अथवा सम्बन्धित व्यक्तिको इज्जतमा कति आँच आउँछ होला, व्यक्तित्वमा कति प्रभाव पर्छ होला र भोलि गएर ऊ समाजबाट बाहिरिनुपर्ने अवस्था आउँछ। यदि कसैले सुसाइड गर्यो भने त्यसको जिम्मेवारी कसले लिने, यदि कुनै किसिमको उसको करियरमा हानि पुग्यो भने त्यसको जिम्मेवारी कसले लिने। त्यही भएर यतातिर पनि सजग भइदिउँ, मर्यादित भइदिउँ र मर्यादित तवरबाट आफ्नो पत्रकारितालाई अगाडि बढाउनुहोस्। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र क्री टिमको तर्फबाट तपाईँहरू सबैको जय होस्, एकचोटि जोरदार ताली। अब क्री टिम, क्रीका कुरा गरौँ। सुभाष इन्टरटेनमेन्ट प्रोडक्सन र सुपर काजल फिल्म प्रेजेन्ट्स क्री। क्री मार्च 26 चल्ने, 9 फेब 2018 यो फिल्म वर्ल्ड वाइड रिलिज हुँदैछ र यो क्रीमा, क्रीमा जो जोडिनु भएको छ उहाँ सुपरस्टार मात्र भएर जोडिनु भएको छैन। अब नाम अगाडि ट्याग अथवा टाइटलमा पनि अलिकति परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले जो कसैलाई पनि सुपरस्टार भन्न थालिसकेका छौँ, हामी सुपरस्टार भनिदिइहाल्छौँ, तर सुपरस्टार भन्दा माथिको कुरा आउँदा मेगा स्टार भन्दा के फरक पर्छ। क्री अनमोल केसीका कारण पनि चर्चामा आयो, वर्षभरि सबैको नजरमा, सबैमा छाइराख्यो। यस हिसाबमा मेगा स्टार भन्छु म आजैबाट अनमोल केसीलाई, जसले नेपाली चलचित्रलाई एउटा चलायमान ढङ्गबाट अगाडि बढाएको छ। मैले अनमोल केसीको नाम किन यति लिएँ भन्दा आज जति पनि यति धेरै क्यामेराहरू अगाडि आएको छ अधिकांशको खोजी अनमोल केसी भएको छ। यस हिसाबमा मैले यो जोडेँ र क्रीमा अब म कलाकारबाटै सुरु गर्छु बोलाउनलाई। सबैभन्दा पहिला आमन्त्रण गर्छु कामेश्वर चौरसिया। कामेश्वरजी गजबको कलाकार, गजबको काम गर्नुहुन्छ र जस्तो रोल दियो त्यस्तै काम गर्नुहुन्छ। सरोज खनाल अर्को आदरणीय कलाकार, सरोज खनाल। एक्सन चन्द्र पन्त, मैले यो जति नाम लिएँ त्यो नामको व्यक्तित्व अगाडि आउनका लागि आग्रह गर्छु, अलिकति मैले हतार पनि गर्नुपर्ने भएको छ, म छिटो छिटो पनि नाम लिइरहेको छु। पोस्टर फोटो श्रीधर पौडेल, प्रदीप भारद्वाज, नाम नै ब्रान्ड बनिसकेका छ, प्रदीपको लेखनको कुरा मैले धेरै भनिराख्नै पर्दैन। प्लिज
डिरेक्टर अफ कोरियोग्राफी रेनसा बान्तवा राय इन्टरनेटिभ लन्डनको डिरेक्टर पनि हो उहाँ अल द बेस्ट फिल्म चाँडो हेर्न पाइयोस् एक्जिक्युटिभ प्रोड्युसर कमल गिरी कमल भाइ अब प्रोड्युसर्सको कुरा गरौँ सुभाष गिरी सम्भवतः यो पहिलोचोटि होला प्रोड्युसरका लागि यति धेरै ताली हो साँच्चीकै एकदमै अनेस्ट म्यान र लगानी गर्दा कहीँ कतै कन्जुसाइ नगर्ने राम्रो फिल्म बनाऊ भनिसके पछाडि जति पनि समय खर्चिने र जति पनि लगानी गर्ने र त्यतिकै डेडिकेसन भएको व्यक्ति र नेपाली चलचित्र क्षेत्रमा फाँटमा सबैभन्दा बिकेको सबैभन्दा प्रिय नाम हो भुवन केसी मेगा स्टार भनेर मैले अनमोल केसीलाई भनिसकेपछि भुवन दाई अनमोलको बुबा यस हिसाबमा उहाँ आफैमा पनि मेगा स्टार हो र मेगा स्टारको पनि बुबा भनेपछि मेगा सुपर स्टार भुवन केसी अब यो फिल्मको एडिटर डाइरेक्टर र कथाकार पनि स्टोरी पनि उहाँकै हो सुरेन्द्र पौडेल एडिटरको खोजी हुँदाखेरि सबैभन्दा पहिलो नाम सुरेन्द्रकै आउँछ जो कसैले पनि राम्रो फिल्म बनाउने भनेर सोचिसके पछाडि एडिटरको सुरेन्द्र कतिको व्यस्त छ के छ यो खोजिने नाम पछिल्लो समय निर्देशकको रूपमा उदाको नाम र जसरी ख्याति र नाम एडिटरमा आएको छ सोही अनुसारको निर्देशकको रूपमा पनि ख्याति र नाम प्रतिष्ठा त्यो रूपमा बढोस् सुरेन्द्रलाई मेरो मित्रलाई जोडदार ताली सफलता मेगा स्टार अनमोल केसी र अदिति बुढा थोकी नवनायिका अदिति र दुईको जोडी प्रिमा म यता बस्नुपर्छ जस्तो लाग्दैछ अदिति र अनमोल केसी अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति र अनमोललाई बिचमा राखेर फोटो खिचौँ यो फोटो भोलिका लागि यादगार फोटो हुन्छ क्री बहुचर्चित चलचित्र बहुप्रतीक्षित चलचित्र क्री टिम आफैमा हिट टिम त्यहाँमाथि अनमोल केसीको कुरा अनमोलको स्टारडम साँच्चीकै अनमोल छ र मैले आजबाट अनमोललाई मेगा स्टार भन्न थालेको छु धेरै सुपर स्टारहरूको भिडमा मेगा स्टार अनमोल केसी छिटो पनि हुन्छ जस्तो लाग्छ पछि बोलौँ अब मलाई लाग्छ फोटो खिच्ने काम अब भयो थ्याङ्क यू सो मच थ्याङ्क यू आर्ट डिरेक्टर किशोर नेपाल कता हुनुहुन्छ तपाईँ थ्याङ्क यू यो उपस्थितिका लागि र अब हामी फिल्मको ट्रेलर हेर्छौँ ट्रेलर भोलि गएर अनुभव केसीलाई चाइनाको प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टले फोन पो गर्नुहुन्छ कि जसरी अमिर खानलाई गर्नुभयो हु नोज भोलि गएर डोनाल्ड ट्रम्पले फोन पो गर्नुहुन्छ कि त्यो हु नोज सपना देख्नुपर्छ त्यो भएर यो सपना देख्ने कुरा हो र फोन पनि एउटा सपना नै हो यस हिसाबमा अब म अदितिलाई स्टेजमा आमन्त्रण गर्छु अगाडि ट्यालेन्टेड एक्ट्रेस अब नभको रूपमा हुनुहुन्छ केही दिन पछाडि उहाँ पुरानो भइहाल्नुहुन्छ कस्तो लागिरहेछ रमाइलो गुड अबका लागि मेगा स्टार अनमोल केसी अनमोललाई बिचमा राखौँ ड्याडको छेउमै उभिने हो कि तर भुवन दाईको छेउमा नायिका उभिएकै छुवाउँछ सही किनकि मुसुक्क मुस्कुराएर दाईले जुन अदा फाल्नुहुन्छ त्यो अदा सम्भवतः नेपाली हिरो कसैले फाल्न सकेका छ भुवन दाईले अब अदितिजीको पहिलो फिल्म क्री यो टिम यत्रो ठुलो टिममा आउनु भएको छ र चर्चा र हाइपको कुरा गर्दाखेरि निकै माथि आएको छ र धेरैको एक्सपेक्टेसन निकै हाई भएको छ
र यो इन्डस्ट्रीमा अथवा भनौँ यो वर्षमै सबैभन्दा बढी चर्चामा क्री नै रह्यो. अब धेरैले धेरै हिसाबबाट क्री हेर्न खोजिरहनु भएको छ. कतिले कस्तो बन्या होला, कतिले हेरौँ न त हामी पनि, यो हिसाबमा धेरै हिसाबका हेराइ र सोचाइ छन् आँखाहरू यो क्रीका लागिमा. अब ती आँखाहरूले के भन्ने हुन् त्यो त भोलिका दिनमा थाहा हुन्छ. सबैभन्दा ठुलो फिल्म चलिसकेपछि थाहा हुने कुरा हो त्यो माघ 26 र माघ 26 लागि पूर्ण तयारीका साथ क्री आउँदैछ र त्यो अनुभव त्यो मेहनत सबैले बटुलिसक्नु भएको छ र त्यही हिसाबमा बटुल्ने हिसाबमा नयाँ अनुभव नयाँ जोसका साथ अदितिजी हुनुहुन्छ. अब अदितिजीको कुरा. Good evening everyone. Thank you so much for coming. As you know that this is my first movie. I'm quite excited and nervous at the same time. But yeah, apart from that, I'm very grateful to be a part of this movie. I have a fantastic co-actor, fantastic director and fantastic producer. So I couldn't ask for more actually. I feel so lucky. So hajurhale trailer ta herai saknu bhayo. I hope that hajurhalai ramro lagyo hola. थ्याङ्क यू. अदितिको कुरा पनि सुनिहाल्नु भयो, बडो खुसी प्रसन्न हुनुहुन्छ उहाँ. अब म त्यहाँनिर जाउँ. थ्याङ्क यू. अब नामै अनमोल, अहिले कामै अनमोल र धेरैको नजरको अनमोल, सबैले रोज्ने सबैले खोज्ने अनमोल अनमोल केसी. र म बडो लक्की मान्छे पनि हो, इन्डस्ट्रीमा धेरैको पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको छु. त्यस हिसाबमा कुरा गर्दा अनमोलको पहिलो इन्टरभ्यू पनि मैले खिच्न पाएछु अनमोल 4 क्लासमा पढ्दा. त्यतिखेर नै अनमोल स्टार थियो, त्यतिखेर नै अनमोल गिटार समातेर गीत गाउँथ्यो, त्यतिखेर नै अनमोल निकै राम्रो कलाकार हुने हिसाबको प्रतिभा उसले देखाइसकेका थियो. र भुवन दाई त्यतिखेर म घरमा आउँदाखेरि हजुरहरूको कुराकानी इन्टरभ्यू मैले खिच्दाखेरि भुवन दाईले भतिजलाई पनि एकचोटि भेट त बाबु, भतिज पनि अब स्टार होला जस्तो छ भनेर त्यतिखेर भन्नुभएको थियो. साँच्चीकै आज त्यही अनमोल केसी मेगा स्टार भएको छ र मैले नै भन्न पाएको छु मेगा स्टार भनेर. एकचोटि जोरदार ताली अनमोलको अझै सफलताका लागि र यो लोकलाग्दो उचाइ हाइटका लागि लोकप्रियताका लागि. अनमोलको मेहनत के कारण अनमोल केसी आज यो लेभल यो हाइटमा आएको हो, यस हिसाबमा अझ बढी मेहनत गर्ने क्षमता अनमोलमा बढोस् म शुभकामना दिन्छु. र अनमोलका यी कुरा गरिराख्दाखेरि सुरेन्द्रको कुरो थोरै जोड्न म चाहन्छु. सुरेन्द्रजीको पनि म भाग्यमानी पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको थिएँ. आज दुई त्यस्तो व्यक्तित्व नेपाली चलचित्र क्षेत्रको हस्ती व्यक्तित्वहरू हुनुहुन्छ जससँग म आज यसरी जोडिँदैछु. अबका लागि अनमोल केसी. थ्याङ्क यू नरेश दाई. सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ दाजु सबैजनालाई म अनमोलको तर्फबाट वेलकम. र तपाईँहरूको अगाडि धेरै वर्ष अलमोस्ट लाइक 1.5 इयर पछि म उपस्थित भएको छु र आई होप यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर. र बाँकी त हजुरले ट्रेलर हेरि नै हाल्नु भयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद. अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु. थ्याङ्क यू. थ्याङ्क यू अनमोल. यहाँहरूको जिज्ञासा अब जो प्रति हो म उहाँलाई माइक दिन्छु. जिज्ञासा केही छन्? डेफिनेटली म एज अ एक्टर होइन मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा. र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ. र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ. तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि आई थिङ्क अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा. तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु एन्ड आई थिङ्क सी इज डन अ फ्यान्टास्टिक जब. सामराकी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ.
र मलाई जस्तो लाग्छ जसरी सामग्रीले अहिलेसम्म पछि हेर्न परेको छैन तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जस्तो लाग्छ पछि हेर्न चाहिँ पर्दैन किन भन्दाखेरि उसले एकदमै हार्ड वर्क गरेको छ र उसले त्यही 100% दिएको छ म त्यही भन्छु हजुरले ठिकै भन्नुभयो म खासै अहिलेसम्म चुप लगाएर बसेँ मेरो साइलेन्टमै बसिरहेको थिएँ एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हुँ भनेर मलाई त्यो विचार आएको थियो र बाँकी हजुरले जुन चाहिँ अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो मैले 50 लाखको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु 2-3 हुनुहुन्छ त्यस्तो मान्छेहरू तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरूले जस्तै भनौँ न म त्यसरी पैसाकै पछि भाग्ने भए पनि 2 एउटा फिल्म खेरेर बस्दिनँ थियो होला होइन तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन यो मेहनत गर्छ भन्ने त्यस्तो फिल होस् भनेर मैले त्यो टाइम लिएको हो त्यहाँ मलाई जहाँसम्म लाग्छ थ्याङ्क यू सो मच नरेश दाई तपाईँले मलाई त्यो भनिदिनु भयो आई फिल भेरी अनर्ड मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि के कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु म डेफिनेटली गर्छु त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ अनि म त अहिले पनि बिगिनर नै हो म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको कसले भन्नुभयो कसले कम्पेयर गर्नुभयो अडियन्सले त होइन आइ एम श्योर सो आई थिङ्क म अदिति नै हो आई डोन्ट लाइक टु बी कम्पेयर विथ एनीवन दिस इज अदिति दिस इज मी हजुर बाहिर त्यस्तै नै हल्ला रहेछ होइन तर एक्चुली त्यस्तो केही पनि होइन मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु त्यति मात्रै हो कुरा बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा र अहिलेसम्म मेरो 5 फिल्म यो क्रिसुद्ध गरेर 5 त मैले बाहिरकै नै ब्यानरको गरेको छु जुनमा मेरो ड्याडको कुनै पनि हात छैन 2 मात्रै छ सो त्यस्तो केही होइन मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु यो हाम्रो प्रोडक्सन टिम मेरो ड्याडको होइन सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको मलाई थ्याङ्क यू हजुर डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 रातिको 3 जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ रातिको 3 अब अचानक त्यो सिन आइपुग्यो त्यसपछि अब 3 निन्द्रामै थिएँ पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो इन्जरिजहरू धेरै भएको थियो बट देन या त्यही नै हो मलाई
अनमोलको डुप्लिकेटको नामले एक युवा चर्चामा पनि आयो, तपाईँले पनि भिडियोमा हेर्नुभयो होला। जुन युवाले तपाईँको नामबाट जुन चर्चा पायो त्यो कतिको जायज थियो तपाईँको अस्तित्वमाथि, र तपाईँलाई चाहिँ त्यो केटा आफै जस्तो डुप्लिकेट लाग्यो या लागेन? मलाई त मैले उनलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा उठ्नु जस्तो लाग्यो। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर आई थिङ्क इज अ भेरी स्विट गाई, उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो बारेमा राम्रो बोलिरहेको छ, एन्ड आई विस हिम अल द बेस्ट फर हिज फ्युचर। बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन। फोटो हाम्रो अदितिजी र अनमोलजीको फोटोको लागि चाहिँ हामी दुई मिनट टाइम यहाँ दिन्छौँ, साथीहरूले फोटो लिनु पर्छ अगाडि दुईजनाको लागि। भयो होला अब बस्यो।